उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। देशभरिका 18 वटा एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनाइरहेका छौं। गएको साता बजेको श्रुति सम्वेक आधा बाटोको 13औं अंकमा पुग्दा लेखकले उत्तम शान्ति पुरस्कार, प्रतिभा पुरस्कार पाएको प्रसंग सुन्यौं। उहाँले पहिलो पटक हवाईजहाज चढेको, पोखरामा डुङ्गा चढेको प्रसंग पनि सुनियो। शरणार्थी उपन्यासका बारेमा पनि चर्चा भयो गएको अंकमा। आजको कार्यक्रममा आधा बाटोको 14औं श्रृंखलाको वाचन पृष्ठ 339 देखि अब सुनौं अच्युत घिमिरेको आवाजमा। प्रत्येक वर्षमा प्रकाशित उत्कृष्ट कृतिहरूलाई दिने प्रतिभा पुरस्कार प्रतिष्ठान विराटनगरको प्रतिभा पुरस्कार 2056 का उत्कृष्ट कृतिहरू मध्येमा शरणार्थी उपन्यास र मन्जुलको मृत्यु कवितालाई संयुक्त रूपमा रु 25,000 प्रदान गरिएको थियो। पुस्तक विमोचन भएको 2 महिनाभित्रै यसले पुरस्कृत हुन पाउनु पनि ठूलो गर्वको कुरा थियो र अहिलेसम्म पाएको सबैभन्दा ठूलो राशिको पुरस्कार नै त्यही थियो। हुन त म लेखक भए पनि त्यस्तो प्रतिभाशाली लेखक होइन। कुनै विषयमा तत्काल विशिष्ट ढंगको रचना गर्न सक्ने र अथाह कल्पना शक्ति ममा छैन। म त अभ्यासले बनेको लेखक हुँ। लगातार लेखिरहेर बानी परेको र लेख्दा लेख्दा लेख्न सक्ने भएको लेखक हुँ। प्रत्येक दिन 4 घण्टा म लेख्छु। यसरी हत्ते गर्दा त जो पनि त लेखक हुन सक्छ नि। अभ्यास नगरी पनि आवश्यकता परेका बेला फटाफट लेख्न सक्ने पो प्रतिभाशाली लेखक हो। म प्रतिभाशाली नभएकोले नै राम्रा कविताहरू लेख्न सकिनँ। अभ्यासी लेखक भएकोले विचार पक्ष र तर्क पक्षतिर ढल्केँ। निबन्ध समालोचना, राजनैतिक व्यङ्ग्य, विश्लेषणहरूतिर लागेँ। अर्काको पढेर त्यसमा आफ्ना पनि चान्चुने कुराहरू जोडजाड मिसमास गरेर लेख्ने भएँ। मेरो लेखनको प्रारम्भ नै अर्काको सामग्रीको चोरीबाट भएको हो। कक्षा 5 मा पढ्दा रमाइलो नानीबाट सार्न थालेको। कक्षा 6 मा पुग्दा दैत्य कथा सारिरहेको थिएँ। चित्रसेन भण्डारीले मेरा कञ्चिरी नउखेलेको भए आज म अर्काकै सारेर जीविका चलाउँथेँ होला। आमा स्थायी रूपमा रोगी हुनुभएको थियो। उहाँलाई पेटको समस्याले गाँजेको थियो। पित्त थैलीको अपरेसन गर्न नमानेपछि त्यसैको असह्य पीडाले उहाँ सदा छटपटाइरहनुहुन्थ्यो। आदर्श साहित्यिक तथा सांस्कृतिक दोभानलाई पुनः सक्रिय गराउन समितिको पुनर्गठन गरेपछि नयाँ समितिमा एउटा जोश पलाएको थियो। नयाँ समितिमा गायक तथा संगीतकारहरू पनि समावेश गरिएको हुँदा संस्थालाई आर्थिक टेवा पुर्याउन सांगीतिक कार्यक्रम सञ्चालन गर्ने सोच वृद्धि हुन थालेको थियो। त्यस वर्ष 2057 को अष्टमी कवि गोष्ठी त्यही नयाँ मञ्चमा गर्ने निर्णय गरियो। प्रत्येक वर्ष दशैंको अष्टमीमा एक विशेष कवि गोष्ठी गर्ने हाम्रो पुरानो परम्परा थियो। घरबाट टाढा पुगेकाहरू पनि दशैंमा घर आउने हुँदा सबैको एक आपसमा भेटघाट पनि हुने र रमाइलो पनि हुने हुनाले त्यस्तो कार्यक्रमको आयोजना हामीले 44 सालदेखि नै गरिरहेका थियौं। त्यसै परम्पराको निरन्तरता स्वरूप हामीले 2057 सालको दशैंमा पनि चोक बजारमा अष्टमी कवि गोष्ठी आयोजना गर्यौं। देवकोटाको शालिगको वरिपरि फुटपाथे बिहारी व्यापारीहरूले फलफूल, कपडा आदिका पसलहरू थापेर प्लास्टिकका तम्बुहरू टाँगी शालिगलाई पुरै छेलेका थिए। शालिगलाई त्यसरी छेल्न मिल्दैन। शालिग वरिपरिको ठाउँ खुल्ला राख्नुपर्छ भनी हामीले निकै ठूलो विवादको साथ ती व्यापारीलाई त्यहाँबाट हटाएका थियौं। दशैंको बेलामा हाम्रो पेटमा लात मारियो भन्ने उनीहरूको गुनासो थियो। एउटा नियम जस्तो बनिसकेको पसललाई त्यहाँबाट हटाइदिँदा केही दिन त्यसलाई व्यवस्थित हुन फेरि समय लाग्छ। आफ्ना ग्राहकहरू भड्किन्छन्। कति ग्राहक त्यही न्युबाट छेउमै पर्न पनि छोड्छन्। यस्ता कुरा मलाई नै सबैभन्दा ज्यादा अनुभव थियो। तर त्यत्रो दुःख गरेर खर्च गरेर बनाएको महाकविको शालिग जसले बजारकै सुन्दरता थपेको थियो त्यसैलाई छेलेर सुकुम्बासीले ऐलानी जमिन आक्रमण गरे झैं दशैंको न्यु पारेर ती व्यापारीहरूले शालिगको दुर्दशा गरेको देख्न सकिएन। आफूले बुझे झैं भए पनि नबुझे जस्तो गरी त्यहाँबाट पसलहरूलाई कठोरताका साथ हटाइएको थियो। त्यसरी हटाइएकोले भित्रभित्र ठूलो असन्तुष्टि बढ्दै गएको कुरा हामीले थाहा पाउँदै थियौं।
कार्यक्रम भर्खर सुरु भएको थियो। स्वागत भाषण सकिएर 2-4 जनाले कविता मात्र पाठ गरिसकेका थिए। गाउने साथीहरू ढोलक मादल गिटारहरू सुमसुमाउँदै थिए। एकाएक मातेको मनोज बुढाथोकी मञ्चको उत्तरपट्टिबाट हाम्रो अगाडि दक्षिणतिर गए। भिड भएकाले यसरी हिँडेका होलान्, अशिष्ट जस्तो भए पनि गइहाल भन्ने सोचे। तर उनी मञ्चको दक्षिणतिर बसेका दोभानका सदस्य तथा वातावरणका अध्यक्ष दीपक ढकालमाथि आक्रमण गर्न पुगेका रहेछन्। मनोज स्टेजमा चढेपछि उनकै काकाको छोरो जितबहादुर बुढाथोकी पनि उस्तै मातेको अवस्थामा स्टेजमा चढी तथा नाम अश्लील गाली गर्दै दीपकलाई छातीमा समातेर स्टेजबाट तल झारे। दीपक अलमल्ल परिरहेका थिए। किन साथीहरू त्यसो गर्छन् त्यहाँ उपस्थित कसैले पनि बुझेन। वातावरण तेरो बाबुको पेवा हो र भन्दै उनीहरू जथाभावी गाली गर्दै दीपकलाई हिर्काउन थाले। कार्यक्रम स्थलमा अधिकांश वातावरणका सदस्यहरू नै स्वयंसेवकहरू हुनाले छुट्याउन गए, तर छुट्याउन जानेहरूले पनि पिटाई खान थालेपछि त्यहाँ युद्ध प्रारम्भ भयो। तल कुर्सीमा बसेका केशवाचार्य सम्झाउन गएका डरो एक मुखका छातीमा पाएछन्। रन्थनिएर एक कुरामा पुगेर अररो भए। कार्यक्रम हेर्न आएका आइमाई केटाकेटीहरू डरले तितरबितर हुन थाले। केही अभिभावक खाले शनिश्चर्यका पुराना चर्चित युवकहरू पनि त्यहाँ थिए, तर उनीहरूले यो झगडालाई शान्त पार्न त्यति पहल गरेनन्, बरु पर बसेर दर्शक बनिरहे। मलाई लागेको थियो उनीहरूले चाहेको भए सजिलै छुट्याउन सकिन्थ्यो। मातेका 2-3 जना युवकहरूलाई चाहेका भए त्यहाँ सजिलै नियन्त्रण लिन सकिन्थ्यो, तर त्यसको खासै पहल गरिएन। कार्यक्रम त अब झन् जसरी पनि चलाउनु पर्छ नै। खै म गीत गाउँछु भनेर सञ्जीवले गिटार फिट गर्न लागे। मानिसहरू सञ्जीवको गीत सुन्न एकाग्र हुन थाले। धेरै वर्ष अघि शनिश्चरी माविको विद्यार्थी हुँदा सञ्जीवको गीत सुनेर दङ्ग पर्ने कति पुराना अभिभावकहरू त्यहाँ सञ्जीवलाई देखेर पहिलेदेखि खुसी थिए। सञ्जीवले गिटारको रीड मिलाउन्जेल 1-2 जनालाई कविता पढ्न लगाउँदै थियौँ। झगडा झन् बढेर तिनीहरू भिडबाट फुत्केर फेरि स्टेजतिर आउन लागे। मानिसहरू उठेर भाग्न थालेपछि मैले स्पिकर तानेर सभालाई सम्बोधन गर्दै भने, हामी कार्यक्रम जसरी पनि चलाउँछौँ। 2-4 जना झगडियाहरूबाट हामीले आतंकित हुनु हुँदैन। उनीहरूले चाँडै यहाँबाट जानेछन्। म बोल्दै थिएँ। अघि कताबाट उप्रेर आएर मनोजले मेरो छातीमा समातेर भने, तँलाई शनिश्चरीमा बाँच्ने मन छ कि छैन? अब एक शब्द बोलिस् भने यहीँ मारिदिन्छु। वास्तवमा म एक शब्दै बोल्न सकिनँ। त्यति डरो मान्छेले घाँटिने अठिने गरी छातीको लुगा सोरेर समातेको थियो र नाकैलाई ताकेर अर्को मुड्की उज्याएको थियो। भिड आतंकित पनि थियो र शान्त पनि, मानव त्यहाँ कुनै नाटकको अभिनय गरिँदैछ। म अलमल भइरहेको बेला कताबाट चतुर्भुज काफले उनका भाइहरू विष्णु निरौला र अरू केही भाइहरू साह्रै उत्तेजित भएर स्टेजमा आए र उनीहरूले मनोजबाट मलाई फुत्काएर मनोजतिर जाइ लागे। त्यहाँ छुट्याउने र झम्टिने ठूलो युद्ध सुरु भयो। म माथि नै आक्रमण गरेपछि भने त्यहाँ उपस्थित युवाहरू एकाएक उत्तेजित भए। चुडामणी गुरुले भन्नुभयो, यो कार्यक्रम स्थगित गर्नुहोस्। तर औपचारिक रूपमा कार्यक्रम स्थगित पनि गर्नु परेन। अघि नै माइकवाला बाजावालाले आफ्ना सामान सुरक्षित गरिसकेका थिए। वर्षौंदेखि गुण्डागर्दीमा बदनाम रहेको शनिश्चरीमा साहित्य कला संस्कृतिका कामहरू गरेर 2038 सालदेखि हामीले त्यहाँको वातावरण नै अर्कै बनाएका थियौं। वर्षौंदेखि हामीले गरेर ल्याएको सुधारमा 12 मसला एकै लसुन भएको थियो। जिल्लाभरिका पाहुनाहरू कति बेला कसरी फर्किए थाहै भएन। मलाई साह्रै विरक्त लाग्यो। आफू जन्मिएको नभए पनि हुर्केको ठाउँ थियो त्यो। आफूले जानेर सोचेर आजसम्म कसैको हानि हुने गरी केही गरेको जस्तो लाग्दैन। मनमा अनेक राम्रा नराम्रा कुराहरू उठिरहे। पुरानो र सम्पन्न परिवारहरूले ढाकेको समाजमा साधारण मानिसहरूलाई स्थापना हुन साह्रै गाह्रो हुन्छ। समाजका 2-4 विशिष्ट संरक्षकहरूका कारण मात्र सर्वसाधारणहरू जसै तसै बाँचिरहेका हुन्छन्। तर ती संरक्षक पनि कमजोर हुँदै गएपछि त्यस्तो समाज विकृति र विशृङ्खल हुन्छ। कुमार दाईले केटाहरूलाई प्रशासनिक कारबाही गराउनुपर्छ, सार्वजनिक मुद्दा हाल्नुपर्छ, तपाईँका पक्षमा म लड्छु भाइ भन्नुभयो। कुमार दाईको कुराले मलाई साह्रै भावुक बनायो। बालकैदेखि मलाई बाबुको जस्तो शिक्षा संरक्षण दिँदै आउनुभएको कुमार दाई आज पनि मेरा प्रति उत्तिकै सहयोगी हुनुहुन्थ्यो। त्यो दिन रात परिसकेको थियो। भोलिपल्ट बिहानै कृष्ण बराल र म कुमार दाईलाई भेट्न गयौँ। धेरै दुःखी हुनुहुन्थ्यो उहाँ। शनिश्चरीमा कसैले केही राम्रो काम गर्न लाग्यो भने कुनै न कुनै न्यु झिकेर त्यसलाई भाडिहाल्छन्। कहिले विकास हुन सकेन शनिश्चरी भनेर साह्रै पीर मान्नुभयो। फेरि पनि उहाँले 2-4 दिन भए पनि केटाहरूलाई चेताउनै पर्छ भनिरहनु भएको थियो। तर कृष्ण दाई र मैले भन्यौँ, चेताउनु त ठिकै हो, तर यो मुद्दा र झगडा टाउकामा बोकेर कति दिन हिँडिरहने? कहाँ पुर्याउने यो झमेलालाई? आफ्नो सोझो बाटो हिँड्न छोडेर यो झमेलातिर नलागौँ होला दाई। बरु तपाईँहरू बसेर केटाहरूलाई सम्झाइदिनु पर्ला। उहाँले चारैतिर फोन गरेर अभिभावकहरूलाई स्कुलमा भेला गराउनु भयो। दशैंको नवमीको दिन घर घरमा खुसियाली मनाउनु पर्ने हामी बस्यौँ छलफलमा। स्कुलको मैदानमा शनिश्चरीका अधिकांश सम्मानित अभिभावकहरू भेला भएका थिए। सबैले हिजोको घटनाको भर्त्सना गरेका थिए र केटाहरूलाई गाली गरेर माफी मागेका थिए। त्यो घटनापछि मलाई वास्तवमा हृदयदेखि नै शनिश्चरीप्रति वितृष्णा भयो। मलाई लाग्यो अब शनिश्चरीमा मेरो भोग पुग्यो। जुन ठाउँमा बिना कारण हमला हुन थाल्छ त्यो ठाउँले आफूलाई विदा गर्न लागेको ठान्नुपर्छ। सोचे के भयो र नयाँ ठाउँमा म नयाँ मान्छे भएर जान्छु। त्यहाँ नयाँ परिचय, नयाँ सम्बन्ध, नयाँ अर्थ लाग्छ। नयाँ ठाउँमा मैले मेरा सबै पुराना परिचयहरू घिसारेर लागिरहनु पर्दैन। शनिश्चरीमा भन्दा शनिश्चरी बाहिर नै मेरा सामाजिक गतिविधिहरू पनि बढी केन्द्रित थिए। 47 सालदेखि धुलाबारी र बिर्तामोडमा म केन्द्रित थिएँ।
बैंकबाट प्राप्त भएको घर निर्माण चापटीको रकमले देवी बस्तीमा झिटा किनिराखेको थिएँ। सोचेँ अब यहीँ घर बनाउनुपर्छ, बिर्तामोड चर्नुपर्छ र मैले निर्णय गरेँ अर्को वर्षको दशैं म शनिश्चरीमा मनाउँदिनँ। घटनाको 5-7 दिनपछि एक दिन सरोज सरसँग बजारमा भेट भयो। उहाँले आफै झगडा सम्बन्धी प्रसङ्ग निकाल्नुभयो। त्यो दिन मैले कहिल्यै जवाफ नफर्काएको उहाँसँग बडा उत्तेजित भएर जवाफ फर्काएँ। मलाई उहाँसँग एउटा कुराको चित्त दुखेको थियो। त्यो के भने उहाँ एउटा राम्रो लेखक, साहित्यकार र अभिभावक समेत भएर पनि त्यत्रो घटनालाई सामान्यकरण गरिरहनु भएको थियो। मैले भने, बुझ्नुभयो मामा, यही घटना यदि तपाईँहरूमाथि भएको भए म त्यसलाई त्यस बेलासम्म राष्ट्रव्यापी बनाइसक्थेँ, तर तपाईँहरूलाई त मानौ थाहै छैन। उहाँले पनि निकै कुरा गर्नुभयो, तर धेरै चाहिँ मेरै सुन्नुभयो। मैले भने, म त के एउटा डेराको रूपमा बसिरहेको मान्छे, मलाई शनिश्चरीमा जीवन बिताउनु पर्ने बाध्यता छैन। 3 कट्ठा भिट्टामा एउटा सानो घर बनाएर बसेको मान्छे, भोलि बेचेर जतै पनि जान सक्छु। तपाईहरू यस ठाउँका हुने खाले धन सम्पत्ति जग्गा जमिन भएकाहरूले सोच्नुपर्छ यहाँको यस्तो वातावरणको बारेमा। उहाँले मलाई उत्तेजित नहुन, संयमित हुन, परिस्थितिसँग जुझ्न अर्ती दिनुभयो। त्यसरी पलायन हुनु, भाग्नु हुँदैन, जुधेर जिउनुपर्छ भन्नुभयो। उहाँलाई परेको थिएन, अर्ती दिनुभयो। मलाई पर्दै पनि त्यसमा उहाँहरूको सरसहयोग थिएन। दशैं तिहार सकिने बित्तिकै मैले शङ्करलाई घरको नक्सा बनाइ मागेँ। नक्सा तयार भएपछि जग्गाको नाप गरियो, ढुङ्गा बालुवा ओसार्न थालेँ। घर बनाउनका लागि छुट्टै पैसाको बन्दोबस्त केही थिएन। अफिसबाट मोटरसाइकल चापटी 85,000, घर मर्मत र औषधि चापटी 1,20,000, सञ्चयको चापटी 80,000, प्रतिभा पुरस्कार 25,000 गरी जम्मा 3,10,000 रकम भयो। 1 लाख रुपियाँ जानकी आइरन स्टोर्समा जम्मा गरी घर निर्माण कार्य प्रारम्भ भयो। घरको शिलान्यास आमाले गर्नुभयो। घर निर्माणको रेखदेख कार्य सबै सीताजीको जिम्मामा भयो। बेला बेला दिउँसोतिर अफिसबाट समय निकालेर निर्माण स्थलमा पुग्थेँ, नत्र बिहानदेखि बेलुकैसम्म सीताजी नै त्यहाँ गोठालो लाग्थिन्। आमा पनि सन्चो हुँदा कहिलेकाहीँ रिक्सामा चढेर आउनुहुन्थ्यो। आमालाई पनि ठूलो रहर थियो बिर्तामोडमा घर बनाइएको हेर्ने, तर घर बनाउन थालेपछि भने आमामा पहिलाको जस्तै खुसी देखिएन अनुहारमा। उहाँ रिसाउनु पनि भएको थिएन, तैपनि प्रसन्नता कम देख्थेँ म। निकै दिनपछि एक दिन सीताजीले भनिन्, आमा त एकान्तमा रोइरहनुहुन्छ अचेल, किन होला, के भयो उहाँलाई? खै केही भन्नुहुन्न, तर एक्लै भएको बेला रोइरहेको देख्छु बेला बेला। भाइले पनि विवाह गरेको 3 वर्ष भइसकेको थियो। उसले पनि स्वैच्छिक विवाह गरेको थियो। बुहारी परिवारमा मिल्न सकेकै थिइन। आमाको एकान्तको रुवाईको सूचनाले मलाई भित्र कहाँ चिसो पिरो भए चाहिँ लाग्यो। आफ्नो अज्ञानता बस्ने उहाँलाई केही नराम्रो परेको हुनुपर्छ भन्ने सोचेँ। मैले भने, तिमी बुहारीहरूका कारणले त होइन, तिमीहरूले केही नराम्रो भन्यौ कि के हो? हामीले के भन्नु? खै मैले त त्यस्तो केही नराम्रो गरे चाहिँ लाग्दैन। शारदाले गरिन् भने मलाई थाहा छैन, तर आमाले नै नभने हामीले कसरी बुझ्नु? मैले भने, कुन तरिकाबाट कुरा बुझ्नु? किन रुनु भएको हो? किन एकान्तमा आमाले रोइरहने गरेको सुनेपछि भने त्यसै नराम्रो भएर आयो। साना साना दुःख सुखका कुरा पनि आमाले मसँग गर्नुहुन्थ्यो। कस्तै दुःख पर्दा पनि केही नलुकाएर, नरोएर, जुधेर आउनुभएको उहाँ यो बुढेसकालमा सबै थोकले परिपूर्ण भएका बेला एकान्तमा किन रुनुहुन्छ? रोग पनि पहिलाभन्दा जाति भएको छ। मलाई पनि कति दिनसम्म त्यो कुराले तनाव भइरह्यो। अनि एक दिन मैले नै सोधेँ सीताजीलाई, केही थाहा भयो आमा एकान्तमा किन रुँदो हुँदो रहेछ? आमालाई बिर्तामोडमा घर बनाएको मन परेको छैन रहेछ। सीताले भनिन्, जससँग भए आफूले कति महान काम गरिरहेको चाहिँ लागेको थियो। जीवनमा आफ्नै मिहिनेतले एउटा घर बनाउन लागेको थिएँ। गाउँबाट सहरतिर सुविधातिर जाने यात्रा थाल्दै थिएँ, तर त्यो कुरा उहाँलाई किन चित्त बुझेन होला? एक दिन फेरि सीताजीले भनिन्, आमालाई हामीसँग आउने मन छैन। भाइलाई एक्लै छोडेर सबैजना फुत्त निस्केर कसरी हिँड्नु? कुमारकी सानी छोरी छ, तिमीहरूका सबै बुढा हुर्किसके, सबैलाई हुर्काइदिए। यसले व्यवहार पनि राम्रो जानेको छैन, बुहारी पनि केटाकेटी नै छे भन्नुभयो आमाले। मैले सबै कुरा बुझेँ। आमाले एकान्तमा रोएको कुरा मैले बुझेँ। अब यिनीहरू छुट्टिएर जाने भए, एकै ठाउँ बस्न नपाइने भयो, मन बाँडिने भयो। जेठासँग जाउँ कान्छो सानै छ, आमा पनि दाजुसँगै गइन्। सबैले एकैचोटि छोडे भन्ला, कान्छासँगै बसौँ, सारा जीवनका दुःखहरूलाई हलगोरुले मिलेर जोते चाहिँ दुःखको महायात्रा छिचोली आएको साथीसँगबाट अलग हुनुपर्ने। आमा ठूलो आत्मिक द्वन्द्वमा पर्नु भएको रहेछ। सीताजीबाट आमाको त्यो कुरा थाहा पाएपछि बेलुका मैले आमालाई भने, तल घर बनाउन थाले, अब यिनीहरू छुट्टिएर जान लागे भन्ने आमालाई पिर परेको होला। त्यस्तो पिर केही लिनु पर्दैन, हामी छुट्टिन आँटेको होइन। अहिले बैंकले दिएको
सापट्टि सुविधालाई व्यवस्थित गर्न लागि मात्र हो। त्यो पैसा अन्यत्र खर्च भयो भने पछि गाह्रो पर्ला भनी एउटा घर बनाइराख्न खोजेको। आफै बसे पनि भो, भाडामा लगाइदिए पनि भो। यहाँ पनि हाम्रो यही 3 कट्ठा भिटा र बस्ने साधारण घर त हो नि। हामी खेतीपाती नभएका मान्छेलाई यहीँ बस्नै पर्छ भन्ने के छ र? अलिक सहर बजारतिर निस्केर अन्य व्यापार गरे भो। भाइको कम्प्युटर इन्स्टिच्युट पनि शनिश्चरीमा भन्दा बिर्तामोडमै राम्रो चल्छ। यहाँको यो घर जग्गा पछि बेच्यो, सबै तलै गयो। मैले त यही सोचेर घर बनाउन थालेको। यहाँको यो नवेकुञ्जल भाइ यतै बस्दै गर्छ। आमालाई के छ र? तल पनि एउटा अलगै कोठा हुन्छ। यहाँ पनि कहिले तल कहिले माथि, जता मन लाग्छ त्यतै बस्यो। हिँडुल गर्न पनि पाइने, मन पनि बहलिने। मेरो कुरा सुनेर आमामा एकाएक खुसी जस्तो, अनुहार उज्यालिए जस्तो भएर आयो। मैले भने, हामीसँग धन नै के छ र, कोसँग छुटिनु? त्यही जहाँ बसे पनि 2 चाक खानु त हो। मभन्दा धेरै पढेको छ भाइले, ऊ दरो पनि छ, उमेरदार पनि छ। मेरो त सबैभन्दा पछिसम्मको आड भरोसा नै उयो हो। बुबा खस्दा 2.5 वर्षको थियो। उसलाई त बुबाको अनुहार पनि थाहा छैन। उसले चिनेको हाम्रो घरको सबैभन्दा मान्नुपर्ने मान्छे तपाईँ पछिको म नै हो। उसलाई छुट्याएर अलग पारेर म कहाँ जान सक्छु र? सम्पत्ति भनेको कमिन सक्छ, मासिन पनि सक्छ। तर हामी महासागरमा हराएको जहाज चाहिँ दिशाहीन भइरहेको जीवनबाट आज टाढा पूर्व क्षितिजमा घामको मधुरो किरण देखिरहेका छौँ भविष्यको। अब हामीले कताको यात्रा गर्नु पर्ला जस्तो छ बुझ्न लागेका छौँ। भाइ हाम्रो परिवारको एउटा दरो र भविष्यको नाभिक पनि हो। उसलाई हामी कहाँ एक्लै छोड्छौँ, उसले पनि हामीलाई छोड्दैन। आमाले यसले भाइलाई छोडेर हिँड्न लाग्यो भन्ने कहिले नसोच्नु। म हाम्रो परिवारको कसैलाई पनि कहिले पनि छोडेर हिँड्दिनँ। दिदीबहिनीहरू, भान्जाभान्जीहरू कसैलाई पनि म कहिले छोड्दिनँ। एउटा कुरा तपाईँले के बुझिराख्नु भने, म जस्तै सुखमा हुँदा पनि दुःखमा हुँदा पनि पहाडबाट हिँड्ने बेलामा घरका झ्यालडोका खोलेर वस्तु फुकाएर बारीतिर लगाएर घरका सबै भाँडाकुँडा अर्कालाई जिम्मा लगाएर बसाइ हिँडेको दृश्य कहिल्यै भुल्दिनँ। त्यसले मलाई सबै समय औलो ठडाएर होसियार बनिरहेको हुन्छ। तर मलाई थाहा थियो त्यो दिनदेखि आमामा ठूलो परिवर्तन आयो। उहाँ हाँस्न जिस्किन पनि थाल्नुभयो। उज्यालो हुँदै गयो अनुहार। मलाई थाहा थियो आमा बस्न सक्नुहुन्न माथि, किनभने आमाको बिमारको सारा इतिहास मलाई थाहा थियो र बिमारले चेपेपछि म नभई आमा साह्रै आत्तिनुहुन्थ्यो। भाइलाई थाहा भए पनि पछिल्लो चरणको आमाको अस्वस्थ अवस्थामा ऊ घरमा थिएन। आमालाई पनि म बानी भइसकेको थिएँ। जे भए पनि म कुनै न कुनै औषधि निकालेर दिन्थेँ र त्यसले उहाँलाई राहत हुन्थ्यो। तर आमा र भाइको इच्छामा मैले यो कुरा छोडेको थिएँ। शनिश्चरीको घर नबिकेसम्म भाइ शनिश्चरीमा बस्नुपर्ने बाध्यता थियो। त्यो घर बेच्नासाथ त्यही पैसाले बिर्तामोडमा उसलाई पनि एउटा राम्रो घर बनाएर नजिकै राख्ने मेरो इच्छा छँदै थियो र त्यो घर बेच्न उसलाई मैले जिम्मा लगाएको थिएँ। आमालाई ब्लड प्रेसरले पनि साह्रै सताउन थाल्यो। थाहै नभई एकैचोटि थरथर काम्थ्यो शरीर। डराउने आत्तिने हुनुहुन्थ्यो। धेरै अगाडि उपक्षेत्रीय अस्पताल स्थापना भएकोले तत्काल आमाको उपचार गर्न सजिलो भएको थियो। त्यस अस्पतालमा स्वास्थ्य सहायक हरिवल्लभ कर्ण बडा मिलनसार अनुभवी र व्यवहारिक मानिस थिए। जति बेला पनि जुरुक्क उठेर आएर आमाको परीक्षण गर्थे, दबाई दिन्थे। कर्ण डाक्टरले साह्रै चाकर गरेका छन् मेरो भनेर आमा कर्णजीको बडा गुणगान गाउनुहुन्थ्यो। कर्णजी भन्नुहुन्थ्यो यो प्रेसर र अल्सर दुवैले उहाँलाई साह्रै सताएको छ। शरीरमा पीडा बढेपछि प्रेसर पनि बढिहाल्छ, प्रेसर बढेपछि अनि खतरा छ। 2058 साल लाग्यो, नयाँ वर्षको खुसियाली। तर देशमा झन्झन अशान्ति र आतंकको वातावरण फैलिँदै गएको थियो। 2051 सालदेखि माओवादीले सुरु गरेको सशस्त्र विद्रोह दिन प्रतिदिन विकसित, विध्वंसक र क्रूरतापूर्वक बन्दै गइरहेको थियो। उनीहरूले गरेका जनकारबाहीहरूका न्यूमा सर्वसाधारणहरूको ज्यान गइरहेको थियो। बालक, वृद्ध, नारी कसैलाई पनि छोडेका थिएनन्। प्रहरी प्रशासनले पनि माओवादीका आरोप वा शङ्कामा जोसुकैमाथि अनुसन्धान र कारबाहीका नाममा अत्याचार गरिरहेको थियो। माओवादीले छोडेका सकेट बमहरू पड्केर बुढा केटाकेटीहरू मरिरहेका थिए। जताततै लुटपाट, हत्या, आतंक र विनाश मात्र सुन्नु पर्थ्यो। पूर्वाञ्चलमा माओवादीको त्यति ठूलो प्रभाव नभए पनि पश्चिमाञ्चलका समाचारहरूले नै हामी सबै चिन्तित थियौँ। सानो थियो हाम्रो देश, थोरै मान्छे थियौँ। प्रकृतिले संसारका अरू कुनै मुलुकमा नदिएको सौन्दर्यले यसलाई रंगाएर रमाएको थियो। हिमाल, पहाड, तराई, उपत्यका सबै भौगोलिक विविधताहरूमा सुन्दरताको कला भरिएको थियो। भाषा, भेष, हावापानी, बोटबिरुवा, जडीबुटी, देवी देवता, उकाली ओह्राली, सरलता र कठिनाई सबै एकै ठाउँ थियो। प्राकृतिक सम्पन्नताले भरिएको यस देशमा बुद्धि, श्रम र इमानको मात्र खाँचो थियो। माटो छोए सुन हुने, ढुङ्गा छोए हिरा हुने यस्तो देशमा तर रगतले भूमि सिन्चेर आतंक रोपिरहेका थियौँ हामी। फलिरहेको थियो त्यसबाट अविश्वास, त्रास र पलायन। कहिलेकाहीँ टेलिभिजन हेर्दै विरक्त भएर आमा भन्नुहुन्थ्यो पञ्चायती व्यवस्थामा यस्तो साह्रो त थिएन नि, राजा एउटालाई मान्दा हुने, यसरी निराजको मुलुक त थिएन। बौद्धल बौद्धल भने देखाइदियो तिमीहरूको बौद्धलले, हेर मान्छे मरेका, हेर मारेका। उहाँ मलाई हेर्नुहुन्थ्यो मानव मैले नै त्यत्रा मानिसहरू मारेको।
बहुलवादी भएको र बहुदलका पक्षमा केटाकेटीदेखि नै लागेको हुँदा यस राजनैतिक मुद्दामा भने आमा र मेरो मिलाप थिएन। जसले जे भने पनि राजाकै व्यवस्था ठिक भन्ने उहाँको तर्क थियो। यस्तै टिभी हेरिरहेकै बेला एक बेलाका अलिक झर्को जस्तो गरेर भन्नुभयो, राजाले बहुदल दिएका दिन अब 10 वर्षमा देश स्वर्ग हुन्छ, विकासको मूल फुट्छ, सुखै सुख हुन्छ भन्थिस् नि कान्छा। 10 वर्ष पुगेन र तेरो विकासको मूलमा रगतको मूल फुट्यो नि। मान्छेले मान्छे मारेरै नअगाउने भयो त। अनि रिसाए जस्तो गरेर भन्नुभयो, यी राजा पनि के भाका, समातेर सबैलाई थुनथान पार्नु नि। यसरी मान्छेले मान्छे मारेको पनि राजा भएर हेरिरहनुहुन्छ। म नाजवाफ थिएँ। प्रजातन्त्रवादीका हैसियतले मेरी आमाका अघि म पनि जवाफदेही थिएँ। मैले मेरी आमाको प्रश्नको जवाफ दिन सक्नु पर्थ्यो, तर म निल्ल परेर चुपचाप टिभी हेरिरहेँ। मेरी आमाले त्यत्रो आक्रोश व्यक्त गर्नु भनेको प्रत्येक घरका आमाहरूले आफूभित्र त्यसै गरी पीडा घुम्स्याउनु थियो। हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा उपन्यासकार कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश लिएर आउँछौं। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेग तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको नारायणी एफएम, हेटौडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेग सुन्दै हुनुहुन्छ। अनि रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेग प्रसारण भइरहेको छ। श्रुति सम्वेगको आजको श्रृंखलामा हामी कृष्ण धरावासीको उपन्यास आधा बाटो सुन्दैछौं। उपन्यासको बाँकी अंश अब सुनौं। प्रत्येक वर्षमा प्रकाशित उत्कृष्ट कृतिहरूलाई दिने प्रतिभा पुरस्कार, प्रतिष्ठान विराटनगरको प्रतिभा पुरस्कार 2056 का उत्कृष्ट कृतिहरूमध्येमा शरणार्थी उपन्यास र मन्जुलको मृत्यु कवितालाई संयुक्त रूपमा रु 25,000 प्रदान गरिएको थियो। पुस्तक विमोचन भएको 2 महिनाभित्रै यसले पुरस्कृत हुन पाउनु पनि ठूलो गर्वको कुरा थियो र अहिलेसम्म पाएको सबैभन्दा ठूलो राशिको पुरस्कार नै त्यही थियो। हुन त म लेखक भए पनि त्यस्तो प्रतिभाशाली लेखक होइन। कुनै विषयमा तत्काल विशिष्ट ढंगको रचना गर्न सक्ने र अथाह कल्पना शक्ति ममा छैन। म त अभ्यासले बनेको लेखक हुँ। लगातार लेखिरहेर बानी परेको र लेख्दा लेख्दा लेख्न सक्ने भएको लेखक हुँ। प्रत्येक दिन 4 घण्टा म लेख्छु। यसरी हत्ते गर्दा त जो पनि त लेखक हुन सक्छ नि। अभ्यास नगरी पनि आवश्यकता परेका बेला फटाफट लेख्न सक्ने पो प्रतिभाशाली लेखक हो। म प्रतिभाशाली नभएकोले नै राम्रा कविताहरू लेख्न सकिनँ। अभ्यासी लेखक भएकोले विचार पक्ष र तर्क पक्षतिर ढल्केँ। निबन्ध समालोचना, राजनैतिक व्यङ्ग्य, विश्लेषणहरूतिर लागेँ। अर्काको पढेर त्यसमा आफ्ना पनि चान्चुने कुराहरू जोडजाड मिसमास गरेर लेख्ने भएँ। मेरो लेखनको प्रारम्भ नै अर्काको सामग्रीको चोरीबाट भएको हो। कक्षा 5 मा पढ्दा रमाइलो नानीबाट सार्न थालेको। कक्षा 6 मा पुग्दा दैत्य कथा सारिरहेको थिएँ। चित्रसेन भण्डारीले मेरा कन्छिरी नउखेलेको भए आज म अर्काकै सारेर जीविका चलाउँथेँ होला। आमा स्थायी रूपमा रोगी हुनुभएको थियो। उहाँलाई पेटको समस्याले गाँजेको थियो। पित्त थैलीको अपरेसन गर्न नमानेपछि त्यसैको असह्य पीडाले उहाँ सदा छटपटाइरहनुहुन्थ्यो। आदर्श साहित्यिक तथा सांस्कृतिक दोभानलाई पुनः सक्रिय गराउन समितिको पुनर्गठन गरेपछि नयाँ समितिमा एउटा जोश पलाएको थियो। नयाँ समितिमा गायक तथा संगीतकारहरू पनि समावेश गरिएको हुँदा संस्थालाई आर्थिक टेवा पुर्याउन सांगीतिक कार्यक्रम सञ्चालन गर्ने सोच वृद्धि हुन थालेको थियो। त्यस वर्ष 2057 को अष्टमी कवि गोष्ठी त्यही नयाँ मञ्चमा गर्ने निर्णय गरियो। प्रत्येक वर्ष दशैंको अष्टमीमा एक विशेष कवि गोष्ठी गर्ने हाम्रो पुरानो परम्परा थियो। घरबाट टाढा पुगेकाहरू पनि दशैंमा घर आउने हुँदा सबैको एक आपसमा भेटघाट पनि हुने र रमाइलो पनि हुने हुनाले त्यस्तो कार्यक्रमको आयोजना हामीले 44 सालदेखि नै गरिरहेका थियौं। त्यसै परम्पराको निरन्तरता स्वरूप हामीले 2057 सालको दशैंमा पनि चोक बजारमा अष्टमी कवि गोष्ठी आयोजना गर्यौं।
देवकोटाको शालिगको वरिपरि फुटपाथे बिहारी व्यापारीहरूले फलफूल कपडा आदिका पसलहरू थापेर प्लास्टिकका तम्बुहरू टाँगी शालिगलाई पुरै छेलेका थिए। शालिगलाई त्यसरी छेल्न मिल्दैन। शालिग वरिपरिको ठाउँ खुल्ला राख्नुपर्छ भनी हामीले निकै ठूलो विवादको साथ ती व्यापारीलाई त्यहाँबाट हटाएका थियौं। दशैंको बेलामा हाम्रो पेटमा लात मारियो भन्ने उनीहरूको गुनासो थियो। एउटा नियम जस्तो बनिसकेको पसललाई त्यहाँबाट हटाइदिँदा केही दिन त्यसलाई व्यवस्थित हुन फेरि समय लाग्छ। आफ्ना ग्राहकहरू भड्किन्छन्। कति ग्राहक त्यही न्युबाट छेउमै पर्न पनि छोड्छन्। यस्ता कुरा मलाई नै सबैभन्दा ज्यादा अनुभव थियो। तर त्यत्रो दुःख गरेर खर्च गरेर बनाएको महाकविको शालिग जसले बजारकै सुन्दरता थपेको थियो त्यसैलाई छेलेर सुकुम्बासीले ऐलानी जमिन आक्रमण गरे झैं दशैंको न्यु पारेर ती व्यापारीहरूले शालिगको दुर्दशा गरेको देख्न सकिएन। आफूले बुझे झैं भए पनि नबुझे जस्तो गरी त्यहाँबाट पसलहरूलाई कठोरताका साथ हटाइएको थियो। त्यसरी हटाइएकोले भित्रभित्र ठूलो असन्तुष्टि बढ्दै गएको कुरा हामीले थाहा पाउँदै थियौं। कार्यक्रम भर्खर सुरु भएको थियो। स्वागत भाषण सकिएर 2-4 जनाले कविता मात्र पाठ गरिसकेका थिए। गाउने साथीहरू ढोलक मादल गिटारहरू सुमसुमाउँदै थिए। एकाएक मातेको मनोज बुढाथोकी मञ्चको उत्तरपट्टिबाट हाम्रो अगाडि दक्षिणतिर गए। भिड भएकाले यसरी हिँडेका होलान्, अशिष्ट जस्तो भए पनि गइहाल भन्ने सोचे। तर उनी मञ्चको दक्षिणतिर बसेका दोभानका सदस्य तथा वातावरणका अध्यक्ष दीपक ढकालमाथि आक्रमण गर्न पुगेका रहेछन्। मनोज स्टेजमा चढेपछि उनकै काकाको छोरो जितबहादुर बुढाथोकी पनि उस्तै मातेको अवस्थामा स्टेजमा चढी तथा नाम अश्लील गाली गर्दै दीपकलाई छातीमा समातेर स्टेजबाट तल झारे। दीपक अलमल्ल परिरहेका थिए। किन साथीहरू त्यसो गर्छन् त्यहाँ उपस्थित कसैले पनि बुझेन। वातावरण तेरो बाबुको पेवा हो र भन्दै उनीहरू जथाभावी गाली गर्दै दीपकलाई हिर्काउन थाले। कार्यक्रम स्थलमा अधिकांश वातावरणका सदस्यहरू नै स्वयंसेवकहरू हुनाले छुट्याउन गए, तर छुट्याउन जानेहरूले पनि पिटाई खान थालेपछि त्यहाँ युद्ध प्रारम्भ भयो। तल कुर्सीमा बसेका केशवाचार्य सम्झाउन गएका दरो एक मुक्का छातीमा पाएछन्। रन्थन्य र एक कुनामा पुगेर अररो भए। कार्यक्रम हेर्न आएका आइमाई केटाकेटीहरू डरले तितरबितर हुन थाले। केही अभिभावक खाले शनिश्चर्यका पुराना चर्चित युवकहरू पनि त्यहाँ थिए, तर उनीहरूले यो झगडालाई शान्त पार्न त्यति पहल गरेनन्, बरु पर बसेर दर्शक बनिरहे। मलाई लागेको थियो उनीहरूले चाहेको भए सजिलै छुट्याउन सकिन्थ्यो। मातेका 2-3 जना युवकहरूलाई चाहेका भए त्यहाँ सजिलै नियन्त्रण लिन सकिन्थ्यो, तर त्यसको खासै पहल गरिएन। कार्यक्रम त अब झन् जसरी पनि चलाउनु पर्छ नै। खै म गीत गाउँछु भनेर सञ्जीवले गिटार फिट गर्न लागे। मानिसहरू सञ्जीवको गीत सुन्न एकाग्र हुन थाले। धेरै वर्ष अघि शनिश्चरी माविको विद्यार्थी हुँदा सञ्जीवको गीत सुनेर दङ्ग पर्ने कति पुराना अभिभावकहरू त्यहाँ सञ्जीवलाई देखेर पहिलेदेखि खुसी थिए। सञ्जीवले गिटारको रीड मिलाउन्जेल 1-2 जनालाई कविता पढ्न लगाउँदै थियौं। झगडा झन् बढेर तिनीहरू भिडबाट फुत्केर फेरि स्टेजतिर आउन लागे। मानिसहरू उठेर भाग्न थालेपछि मैले स्पिकर तानेर सभालाई सम्बोधन गर्दै भने, हामी कार्यक्रम जसरी पनि चलाउँछौं। 2-4 जना झगडियाहरूबाट हामीले आतंकित हुनु हुँदैन। उनीहरूले चाँडै यहाँबाट जानेछन्। म बोल्दै थिएँ। अघि कताबाट उफ्रेर आएर मनोजले मेरो छातीमा समातेर भने, तँलाई शनिश्चरीमा बाँच्ने मन छ कि छैन? अब एक शब्द बोलिस् भने यहीँ मारिदिन्छु। वास्तवमा म एक शब्दै बोल्न सकिनँ। त्यति डरो मान्छेले घाँटिने अठिने गरी छातीको लुगा सोरेर समातेको थियो र नाकैलाई ताकेर अर्को मुड्की उज्याएको थियो। भिड आतंकित पनि थियो र शान्त पनि, मानव त्यहाँ कुनै नाटकको अभिनय गरिँदैछ। म अलमल भइरहेको बेला कताबाट चतुर्भुज काफले उनका भाइहरू विष्णु निरौला र अरू केही भाइहरू साह्रै उत्तेजित भएर स्टेजमा आए र उनीहरूले मनोजबाट मलाई फुत्काएर मनोजतिर जाइ लागे। त्यहाँ छुट्याउने र झम्टिने ठूलो युद्ध सुरु भयो। म माथि नै आक्रमण गरेपछि भने त्यहाँ उपस्थित युवाहरू एकाएक उत्तेजित भए। चुडामणी गुरुले भन्नुभयो, यो कार्यक्रम स्थगित गर्नुहोस्। तर औपचारिक रूपमा कार्यक्रम स्थगित पनि गर्नु परेन। अघि नै माइकवाला बाजावालाले आफ्ना सामान सुरक्षित गरिसकेका थिए। वर्षौंदेखि गुण्डागर्दीमा बदनाम रहेको शनिश्चरीमा साहित्य कला संस्कृतिका कामहरू गरेर 2038 सालदेखि हामीले त्यहाँको वातावरण नै अर्कै बनाएका थियौं। वर्षौंदेखि हामीले गरेर ल्याएको सुधारमा 12 मसला एकै लसुन भएको थियो। जिल्लाभरिका पाहुनाहरू कति बेला कसरी फर्किए थाहै भएन। मलाई साह्रै विरक्त लाग्यो। आफू जन्मिएको नभए पनि हुर्केको ठाउँ थियो त्यो। आफूले जानेर सोचेर आजसम्म कसैको हानि हुने गरी केही गरेको जस्तो लाग्दैन। मनमा अनेक राम्रा नराम्रा कुराहरू उठिरहे। पुरानो र सम्पन्न परिवारहरूले ढाकेको समाजमा साधारण मानिसहरूलाई स्थापना हुन साह्रै गाह्रो हुन्छ। समाजका 2-4 विशिष्ट संरक्षकहरूका कारण मात्र सर्वसाधारणहरू जसै तसै बाँचिरहेका हुन्छन्। तर ती संरक्षक पनि कमजोर हुँदै गएपछि त्यस्तो समाज विकृति र विशृङ्खल हुन्छ।
कुमार दाइले केटाहरूलाई प्रशासनिक कारबाही गराउनुपर्छ, सार्वजनिक मुद्दा हाल्नुपर्छ, तपाईँका पक्षमा म लड्छु भाइ भन्नुभयो। कुमार दाइको कुराले मलाई साह्रै भावुक बनायो। बालकैदेखि मलाई बाबुको जस्तो शिक्षा संरक्षण दिँदै आउनुभएको कुमार दाइ आज पनि मेरा प्रति उत्तिकै सहयोगी हुनुहुन्थ्यो। त्यो दिन रात परिसकेको थियो। भोलिपल्ट बिहानै कृष्ण बराल र म कुमार दाइलाई भेट्न गयौँ। धेरै दुःखी हुनुहुन्थ्यो उहाँ। शनिश्चरीमा कसैले केही राम्रो काम गर्न लाग्यो भने कुनै न कुनै न्यु झिकेर त्यसलाई भाँडिहाल्छन्। कहिले विकास हुन सकेन शनिश्चरी भनेर साह्रै पीर मान्नुभयो। फेरि पनि उहाँले 2-4 दिन भए पनि केटाहरूलाई चेताउनै पर्छ भनिरहनु भएको थियो। तर कृष्ण दाइ र मैले भन्यौँ, चेताउनु त ठिकै हो, तर यो मुद्दा र झगडा टाउकामा बोकेर कति दिन हिँडिरहने, कहाँ पुर्याउने यो झमेलालाई? आफ्नो सोझो बाटो हिँड्न छोडेर यो झमेलातिर नलागौँ होला दाइ। बरु तपाईँहरू बसेर केटाहरूलाई सम्झाइदिनु पर्ला। उहाँले चारैतिर फोन गरेर अभिभावकहरूलाई स्कुलमा भेला गराउनु भयो। दशैंको नवमीको दिन घर घरमा खुसियाली मनाउनु पर्ने हामी बस्यौँ छलफलमा। स्कुलको मैदानमा शनिश्चरीका अधिकांश सम्मानित अभिभावकहरू भेला भएका थिए। सबैले हिजोको घटनाको भर्त्सना गरेका थिए र केटाहरूलाई गाली गरेर माफी मागेका थिए। त्यो घटनापछि मलाई वास्तवमा हृदयदेखि नै शनिश्चरीप्रति वितृष्णा भयो। मलाई लाग्यो अब शनिश्चरीमा मेरो भोग पुग्यो। जुन ठाउँमा बिना कारण हमला हुन थाल्छ त्यो ठाउँले आफूलाई विदा गर्न लागेको ठान्नुपर्छ। सोचे के भयो र नयाँ ठाउँमा म नयाँ मान्छे भएर जान्छु। त्यहाँ नयाँ परिचय, नयाँ सम्बन्ध, नयाँ अर्थ लाग्छ। नयाँ ठाउँमा मैले मेरा सबै पुराना परिचयहरू घिसारेर लागिरहनु पर्दैन। शनिश्चरीमा भन्दा शनिश्चरी बाहिर नै मेरा सामाजिक गतिविधिहरू पनि बढी केन्द्रित थिए। 47 सालदेखि धुलाबारी र बिर्तामोडमा म केन्द्रित थिएँ। बैंकबाट प्राप्त भएको घर निर्माण चापटीको रकमले देवी बस्तीमा झिटा किनिराखेको थिएँ। सोचेँ अब यहीँ घर बनाउनुपर्छ, बिर्तामोड सर्नुपर्छ र मैले निर्णय गरेँ अर्को वर्षको दशैं म शनिश्चरीमा मनाउँदिन। घटनाको 5-7 दिनपछि एक दिन सरोज सरसँग बजारमा भेट भयो। उहाँले आफै झगडा सम्बन्धी प्रसङ्ग निकाल्नुभयो। त्यो दिन मैले कहिल्यै जवाफ नफर्काएको उहाँसँग बडा उत्तेजित भएर जवाफ फर्काएँ। मलाई उहाँसँग एउटा कुराको चित्त दुखेको थियो। त्यो के भने उहाँ एउटा राम्रो लेखक, साहित्यकार र अभिभावक समेत भएर पनि त्यत्रो घटनालाई सामान्यकरण गरिरहनु भएको थियो। मैले भने, बुझ्नुभयो मामा, यही घटना यदि तपाईँहरूमाथि भएको भए म त्यसलाई त्यस बेलासम्म राष्ट्रव्यापी बनाइसक्थेँ, तर तपाईँहरूलाई त मानौ थाहै छैन। उहाँले पनि निकै कुरा गर्नुभयो, तर धेरै चाहिँ मेरै सुन्नुभयो। मैले भने, म त के एउटा डेराको रूपमा बसिरहेको मान्छे, मलाई शनिश्चरीमा जीवन बिताउनु पर्ने बाध्यता छैन। 3 कट्ठा भिटामा एउटा सानो घर बनाएर बसेको मान्छे, भोलि बेचेर जतै पनि जान सक्छु। तपाईहरू यस ठाउँका हुने खाले धन सम्पत्ति जग्गा जमिन भएकाहरूले सोच्नुपर्छ यहाँको यस्तो वातावरणको बारेमा। उहाँले मलाई उत्तेजित नहुन, सम्मिलित हुन, परिस्थितिसँग जुझ्न अर्ती दिनुभयो। त्यसरी पलायन हुनु, भाग्नु हुँदैन, जुधेर जिउनुपर्छ भन्नुभयो। उहाँलाई परेको थिएन, अर्ती दिनुभयो। मलाई पर्दै पनि त्यसमा उहाँहरूको सरसहयोग थिएन। दशैं तिहार सकिने बित्तिकै मैले शङ्करलाई घरको नक्सा बनाइ मागेँ। नक्सा तयार भएपछि जग्गाको नाप गरियो। ढुङ्गा बालुवा ओसार्न थालेँ। घर बनाउनका लागि छुट्टै पैसाको बन्दोबस्त केही थिएन। अफिसबाट मोटरसाइकल चापटी 85,000, घर मर्मत र औषधि चापटी 1,20,000, सञ्चयको चापटी 80,000, प्रतिभा पुरस्कार 25,000 गरी जम्मा 3,10,000 रकम भयो। 1 लाख रुपियाँ जानकी आइरन स्टोर्समा जम्मा गरी घर निर्माण कार्य प्रारम्भ भयो। घरको शिलान्यास आमाले गर्नुभयो। घर निर्माणको रेखदेख कार्य सबै सीताजीको जिम्मामा भयो। बेला बेला दिउँसोतिर अफिसबाट समय निकालेर निर्माण स्थलमा पुग्थेँ, नत्र बिहानदेखि बेलुकैसम्म सीताजी नै त्यहाँ गोठालो लाग्थिन्। आमा पनि सन्चो हुँदा कहिलेकाहीँ रिक्सामा चढेर आउनुहुन्थ्यो। आमालाई पनि ठूलो रहर थियो बिर्तामोडमा घर बनाइएको हेर्ने। तर घर बनाउन थालेपछि भने आमामा पहिलाको जस्तै खुसी देखिएन अनुहारमा। उहाँ रिसाउनु पनि भएको थिएन, तैपनि प्रसन्नता कम देख्थेँ म। निकै दिनपछि एक दिन सीताजीले भनिन्, आमा त एकान्तमा रोइरहनुहुन्छ अचेल, किन होला, के भयो उहाँलाई? खै केही भन्नुहुन्न, तर एक्लै भएको बेला रोइरहेको देख्छु बेला बेला। भाइले पनि विवाह गरेको 3 वर्ष भइसकेको थियो। उसले पनि स्वैच्छिक विवाह गरेको थियो। बुहारी परिवारमा मिल्न सकेकै थिइन। आमाको एकान्तको रुवाईको सूचनाले मलाई भित्र कहाँ चिसो पिरो भए चाहिँ लाग्यो। आफ्नो अज्ञानता बस्नै उहाँलाई केही नराम्रो परेको हुनुपर्छ भन्ने सोचेँ। मैले भने, तिमी बुहारीहरूको कारणले त होइन, तिमीहरूले केही नराम्रो भन्यौ कि के हो? हामीले के भन्नु? खै मैले त त्यस्तो केही नराम्रो गरे चाहिँ लाग्दैन। शारदाले गरिन् भने मलाई थाहा छैन, तर आमाले नै नभने हामीले कसरी बुझ्नु? मैले भने, कुन तरिकाबाट कुरा बुझ्नु? किन रुनु भएको हो? किन एकान्तमा आमाले रोइरहने गरेको सुनेपछि भने त्यसै नराम्रो भएर आयो। साना साना दुःख सुखका कुरा पनि आमाले मसँग गर्नुहुन्थ्यो। कस्तै दुःख पर्दा पनि केही नलुकाएर, नरोएर, जुधेर आउनुभएको उहाँ यो बुढेसकालमा सबै थोकले परिपूर्ण भएका बेला एकान्तमा किन रुनुहुन्छ? रोग पनि पहिलाभन्दा जाति भएको छ। मलाई पनि कति दिनसम्म त्यो कुराले तनाव भइरह्यो। अनि एक दिन मैले नै सोधेँ सीताजीलाई, केही थाहा भयो आमा एकान्तमा किन रुँदो हुँदो रहेछ? आमालाई बिर्तामोडमा घर बनाएको मन परेको छैन रहेछ। सीताले भनिन्, जससँग भए आफूले कति महान काम गरिरहेको चाहिँ लागेको थियो। जीवनमा आफ्नै
मेहनतले एउटा घर बनाउन लागेको थिएँ। गाउँबाट शहरतिर सुविधातिर जाने यात्रा थाल्दै थिएँ। तर त्यो कुरा उहाँलाई किन चित्त बुझेन होला। एक दिन फेरि सीताजीले भनिन्, आमालाई हामीसँग आउने मन छैन। भाइलाई एक्लै छोडेर सबैजना फुत्त निस्केर कसरी हिँड्नु? कुमारकी सानी छोरी छ, तिमीहरूका सबै बुढा हुर्किसके, सबैलाई हुर्काइदिएँ। यसले व्यवहार पनि राम्रो जानेको छैन, बुहारी पनि केटाकेटी नै छे भन्नुभयो आमाले। मैले सबै कुरा बुझेँ। आमाले एकान्तमा रोएको कुरा मैले बुझेँ। अब यिनीहरू छुट्टिएर जाने भए, एकै ठाउँ बस्न नपाइने भयो, मन बाँडिने भयो। जेठासँग जाउँ कान्छो सानै छ, आमा पनि दाजुसँगै गइन्। सबैले एकैचोटि छोडे भन्ला, कान्छासँगै बसौँ। सारा जीवनका दुःखहरूलाई हलगोरुले मिलेर जोते चाहिँ दुःखको महायात्रा छिचोली आएको साथीसँगबाट अलग हुनुपर्ने। आमा ठूलो आत्मिक द्वन्द्वमा पर्नुभएको रहेछ। सीताजीबाट आमाको त्यो कुरा थाहा पाएपछि बेलुका मैले आमालाई भने, तल घर बनाउन थाले, अब यिनीहरू छुट्टिएर जान लागे भन्ने आमालाई पिर परेको होला। त्यस्तो पिर केही लिनु पर्दैन। हामी छुट्टिन आँटेको होइन, अहिले बैंकले दिएको सापट्टि सुविधालाई व्यवस्थित गर्न लागि मात्र हो। त्यो पैसा अन्यत्र खर्च भयो भने पछि गाह्रो पर्ला भनी एउटा घर बनाइराख्न खोजेको। आफै बसे पनि भयो, भाडामा लगाइदिए पनि भयो। यहाँ पनि हाम्रो यही 3 कट्ठा भिटा र बस्ने साधारण घर त हो नि। हामी खेतीपाती नभएका मान्छेलाई यहीँ बस्नै पर्छ भन्ने के छ र? अलिक सहर बजारतिर निस्केर अन्य व्यापार गरे भयो। भाइको कम्प्युटर इन्स्टिच्युट पनि शनिश्चरीमा भन्दा बिर्ता मोडमै राम्रो चल्छ। यहाँको यो घर जग्गा पछि बेच्यो, सबै तलै गयो। मैले त यही सोचेर घर बनाउन थालेको। यहाँको यो 90 कुञ्जल भाइ यतै बस्दै गर्छ। आमालाई के छ र, तल पनि एउटा अलगै कोठा हुन्छ। यहाँ पनि कहिले तल कहिले माथि, जता मन लाग्छ त्यतै बस्यो। हिँडुल गर्न पनि पाइने, मन पनि बहलिने। मेरो कुरा सुनेर आमामा एकाएक खुसी जस्तो, अनुहार उज्यालिए जस्तो भएर आयो। मैले भने, हामीसँग धन नै के छ र, कोसँग छुटिनु? त्यही जहाँ बसे पनि 2 साग खानु त हो। मभन्दा धेरै पढेको छ भाइले, ऊ दरो पनि छ, उमेरदार पनि छ। मेरो त सबैभन्दा पछिसम्मको आड भरोसा नै उयो हो। बुबा खस्दा 2.5 वर्षको थियो। उसलाई त बुबाको अनुहार पनि थाहा छैन। उसले चिनेको हाम्रो घरको सबैभन्दा मान्नुपर्ने मान्छे तपाईँ पछिको म नै हो। उसलाई छुट्याएर अलग पारेर म कहाँ जान सक्छु र? धन सम्पत्ति भनेको कमिन सक्छ, मासिन पनि सक्छ। तर हामी महासागरमा हराएको जहाज चाहिँ दिशाहीन भइरहेको जीवनबाट आज टाढा पूर्व क्षितिजमा घामको मधुरो किरण देखिरहेका छौँ भविष्यको। अब हामीले कताको यात्रा गर्नु पर्ला जस्तो सब बुझ्न लागेका छौँ। भाइ हाम्रो परिवारको एउटा दरो र भविष्यको नाभिक पनि हो। उसलाई हामी कहाँ एक्लै छोड्छौँ, उसले पनि हामीलाई छोड्दैन। आमाले यसले भाइलाई छोडेर हिँड्न लाग्यो भन्ने कहिले नसोच्नु। म हाम्रो परिवारको कसैलाई पनि कहिले पनि छोडेर हिँड्दिनँ। दिदीबहिनीहरू, भान्जाभान्जीहरू कसैलाई पनि म कहिले छोड्दिनँ। एउटा कुरा तपाईँले के बुझिराख्नु भने, म जस्तै सुखमा हुँदा पनि दुःखमा हुँदा पनि पहाडबाट हिँड्ने बेलामा घरका झ्यालडोका खोलेर वस्तु फुकाएर बारीतिर लगाएर घरका सबै भाँडाकुँडा अर्कालाई जिम्मा लगाएर बसाइ हिँडेको दृश्य कहिल्यै भुल्दिनँ। त्यसले मलाई सबै समय औलो ठडाएर होसियार बनिरहेको हुन्छ। र मलाई थाहा थियो त्यो दिनदेखि आमामा ठूलो परिवर्तन आयो। उहाँ हाँस्न जिस्किन पनि थाल्नुभयो। उज्यालो हुँदै गयो अनुहार। मलाई थाहा थियो आमा बस्न सक्नुहुन्न माथि, किनभने आमाको बिमारको सारा इतिहास मलाई थाहा थियो र बिमारले चेपेपछि म नभई आमा साह्रै आत्तिनुहुन्थ्यो। भाइलाई थाहा भए पनि पछिल्लो चरणको आमाको अस्वस्थ अवस्थामा ऊ घरमा थिएन। आमालाई पनि म बानी भइसकेको थिएँ। जे भए पनि म कुनै न कुनै औषधि निकालेर दिन्थेँ र त्यसले उहाँलाई राहत हुन्थ्यो। तर आमा र भाइको इच्छामा मैले यो कुरा छोडेको थिएँ। शनिश्चरीको घर नबिकेसम्म भाइ शनिश्चरीमा बस्नुपर्ने बाध्यता थियो। त्यो घर बेच्न साथ त्यही पैसाले बिर्ता मोडमा उसलाई पनि एउटा राम्रो घर बनाएर नजिकै राख्ने मेरो इच्छा छँदै थियो र त्यो घर बेच्न उसलाई मैले जिम्मा लगाएको थिएँ। मलाई ब्लड प्रेसरले पनि साह्रै सताउन थाल्यो। थाहै नभई एकैचोटि थर काम्थ्यो शरीर। डराउने आत्तिने हुनुहुन्थ्यो। धेरै अगाडि उपक्षेत्रीय अस्पताल स्थापना भएकोले तत्काल आमाको उपचार गर्न सजिलो भएको थियो। त्यस अस्पतालमा स्वास्थ्य सहायक हरिवल्लभ कर्ण बडा मिलनसार अनुभवी र व्यावहारिक मानिस थिए। जति बेला पनि जुरुक्क उठेर आएर आमाको परीक्षण गर्थे, दबाई दिन्थे। कर्ण डाक्टरले साह्रै चाकर गरेका छन् मेरो भनेर आमा कर्णजीको बडा गुणगान गाउनुहुन्थ्यो। कर्णजी भन्नुहुन्थ्यो, यो प्रेसर र अल्सर दुवैले उहाँलाई साह्रै सताएको छ। शरीरमा पीडा बढेपछि प्रेसर पनि बढिहाल्छ, प्रेसर बढेपछि अनि खतरा छ। 2058 साल लाग्यो, नयाँ वर्षको खुसियाली। तर देशमा झन्झन अशान्ति र आतंकको वातावरण फैलिँदै गएको थियो। 2051 सालदेखि माओवादीले सुरु गरेको सशस्त्र विद्रोह दिन प्रतिदिन विकसित, विध्वंसक र क्रूरतापूर्वक बन्दै गइरहेको थियो। उनीहरूले गरेका जनकारबाहीहरूका न्यूमा सर्वसाधारणहरूको ज्यान गइरहेको थियो। बालक, वृद्ध, नारी कसैलाई पनि छोडेका थिएनन्। प्रहरी प्रशासनले पनि माओवादीका आरोप वा शङ्कामा जोसुकैमाथि अनुसन्धान र कारबाहीका नाममा अत्याचार गरिरहेको थियो। माओवादीले छोडेका सकेट बमहरू पड्केर बुढा केटाकेटीहरू मरिरहेका थिए। जताततै लुटपाट, हत्या, आतंक र विनाश मात्र सुन्नु पर्थ्यो। पूर्वाञ्चलमा माओवादीको त्यति ठूलो प्रभाव नभए पनि पश्चिमाञ्चलका समाचारहरूले नै हामी सबै चिन्तित थियौँ। सानो थियो हाम्रो देश, थोरै मान्छे थियौँ। प्रकृतिले संसारका अरू कुनै मुलुकमा नदिएको सौन्दर्यले यसलाई रङ्गाएर रमाएको थियो। हिमाल, पहाड, तराई, उपत्यका सबै भौगोलिक विविधताहरूमा सुन्दरताको कला भरिएको थियो। भाषा, भेष, हावापानी, बोटबिरुवा, जडीबुटी, देवी देवता, उकाली ओह्राली, सरलता र कठिनाई सबै एकै ठाउँ थियो। प्राकृतिक सम्पन्नताले भरिएको यस देशमा बुद्धि, श्रम र इमानको मात्र खाँचो थियो। माटो छोए सुन हुने, ढुङ्गा छोए हिरा हुने यस्तो देशमा तर रगतले भूमि सिन्चेर आतंक रोपिरहेका थियौँ हामी। फलिरहेको थियो त्यसबाट अविश्वास, त्रास र पलायन।
कहिलेकाहीँ टेलिभिजन हेर्दै विरक्त भएर आमा भन्नुहुन्थ्यो, पञ्चायती व्यवस्थामा यस्तो साह्रो त थिएन नि, राजा एउटालाई मान्दा हुने, यसरी निराजको मुलुक त थिएन, बौदल बौदल भने देखाइदियो तिमीहरूको बौदलले, हेर मान्छे मरेका, हेर मारेका। उहाँ मलाई हेर्नुहुन्थ्यो, मानव मैले नै त्यत्रा मानिसहरू मारेको हुँ। बहुलवादी भएको र बहुदलका पक्षमा केटाकेटीदेखि नै लागेको हुँदा यस राजनैतिक मुद्दामा भने आमा र मेरो मिलाप थिएन। जसले जे भने पनि राजाकै व्यवस्था ठिक भन्ने उहाँको तर्क थियो। यस्तै टिभी हेरिरहेकै बेला एक बेलाका अलिक झर्को जस्तो गरेर भन्नुभयो, राजाले बहुदल दिएका दिन अब 10 वर्षमा देश स्वर्ग हुन्छ, विकासको मूल फुट्छ, सुखै सुख हुन्छ भन्थिस् नि कान्छा, 10 वर्ष पुगेन र तेरो विकासको मूलमा रगतको मूल फुट्यो नि, मान्छेले मान्छे मारेरै नअगाउने भयो त। अनि रिसाए जस्तो गरेर भन्नुभयो, यी राजा पनि के भएका, समातेर सबैलाई थुनथान पार्नु नि, यसरी मान्छेले मान्छे मारेको पनि राजा भएर हेरिरहनुहुन्छ। म नाजवाफ दिएँ। प्रजातन्त्रवादीका हैसियतले मेरी आमाका अघि म पनि जवाफदेही थिएँ। मैले मेरी आमाको प्रश्नको जवाफ दिन सक्नु पर्थ्यो, तर म निल्ल परेर चुपचाप टिभी हेरिरहेँ। मेरी आमाले त्यत्रो आक्रोश व्यक्त गर्नु भनेको प्रत्येक घरका आमाहरूले आफूभित्र त्यसै गरी पीडा गुम्साउनु थियो। कार्यक्रम श्रुति सम्वेगमा भर्खरै वाचन भयो कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटो। आज 14औं श्रृंखलामा लेखकले शनिचरेमा काम गर्दा आफूहरूले सहनु परेको अपमान र त्यसबाट उत्पन्न वितृष्णाबारे उल्लेख गर्नुभएको छ। त्यसपछि आफूले काम गरेको बैंकबाट ऋण सुविधा लिएर उहाँले बिर्ता मोडमा अर्को घर बनाउनुभयो। उहाँले घर बनाउने तयारी गर्दा उहाँकी आमाभित्र ठूलो पीडा उत्पन्न भएको र त्यसलाई उहाँले सम्झाएपछि फेरि सामान्य हुँदै गएको प्रसंग पनि आए। 2058 सालको राजदरबार काण्ड लगायत धरावासीको नयाँ घर प्रवेशसम्मका प्रसंग आजको अंकमा सुन्यौं। 360 पृष्ठमा आएर आजको वाचन रोकिएको छ र अब आउने श्रृंखलामा आधा बाटोको वाचन पूरा हुनेछ। हवस्त श्रुति सम्वेगमा आज वाचन गरिएको उपन्यास आधा बाटोबारे तपाईका केही प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला। हामी आउँदो श्रृंखलामा आधा बाटोबारे कृष्ण धरावासीलाई नै लिएर आउँदैछौं। त्यसैले उहाँसँग कुनै प्रश्न भए हामीलाई लेख्न नबिर्सनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ र इमेल ठेगाना हो shruti@unn.com.np। आउँदो साता आजको दिन आजकै समयमा कृष्ण धरावासीको आधा बाटो सँगै उहाँलाई पनि लिएर आउनेछौं। त्यसअघि शुक्रबारको श्रुति सम्वेगमा हाम्रो भेट हुने नै छ। त्यतिबेला हामी अमर न्यौपानेको आख्यान पानीको घामबाट केही आख्यानहरू लिएर आउँछौं। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिखेसँगै अच्युत किमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। शुभरात्रि।